हाई नमस्कार, प्रिय चौधरी तपाईँ हाम्रो युट्युब च्यानल मेरो प्रथम स्वागत छ। यो मेरो च्यानल रहेको छ। यसमा हामी विभिन्न किसिमका डेल डिस्काउन्ट, प्रोमो कोड्स, ई-भाउचर, कुपन कोड, ई-सेवाको प्रोमो कोड, त्यसरी दराजको प्रोमो कोड्सहरू हाल्ने गरेका छौँ। यदि तपाईहरू पैसा बचाउन चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि भन्दै हाम्रो आजको विषयवस्तुपर जान चाहन्छौँ। हाम्रो आजको विषयवस्तु रहेको छ 5% babalhost.com बाट कसरी डिस्काउन्ट प्राप्त गर्ने भन्ने कुरो। 5% डिस्काउन्ट प्राप्त गर्नको लागि सबभन्दा सुरुमा हामी गुगलमा जानुपर्ने हुन्छ। गुगलमा यहाँ सर्च गर्नुहोस् 91 जब्स। सर्च गर्दाखेरि सुरुमै तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ ओपन गर्नुहोस्। ओपन गर्दाखेरि तपाईहरुले यहाँ विभिन्न एउटा नयाँ वेबसाइट खुलेको हेर्न सक्नुहुन्छ 91 jobs.in। यसमा हामीले विभिन्न किसिमका डिल्स, डिस्काउन्ट, प्रोमो कोड्स, रिचार्ज कार्ड्सको प्रोमो कोड्स, यसको प्रोमो कोड्सहरू हाल्ने गरेका छौँ। तपाईहरुले यहाँ जानुहोस् baval.com फ्युचर कुपन्सको baval कुपनमा जानुहोस्। यहाँ हेर्न सक्नुभयो 5% डिस्काउन्ट अन वेब होस्टिङ baval.host। यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दाखेरि तपाईहरुको त्यो प्रोमो कोडहरुको डिटेल खुल्नेछ। त्यसपछि यहाँ सो कोडमा गर्नुहोस्। सो कोड गर्दाखेरि तपाईको कोड सो हुनेछ। त्यसपछि यसलाई नोटप्याडमा सेभ गर्नुहोस्। जस्तै म सेभ गरेँ, प्रोमो कोड सेभ भयो। त्यसपछि काट्नुहोस् र सँगै खुलेको अर्को वेबसाइटमा अनि baval होस्टमा त्यहाँ सिम्पली लगिदिन्छ डाइरेक्ट। त्यहाँ गएर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ गइसकेको छु। जस्तै म अहिले यदि तपाईहरु त्यहाँ छैन भने पनि तपाईले सिम्पली यहाँ रजिस्टर क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ रजिस्टर गरेपछि तपाईहरुले यहाँ आउन सक्नुहुन्छ। त्यसपछि सिम्पली यहाँ सर्भिसमा जानुहोस्। त्यसपछि अर्डर न्यू सर्भिस गर्नुहोस्। अर्डर न्यू सर्भिस गर्दाखेरि तपाईहरुले विभिन्न किसिमका होस्टिङ सर्भिसहरू हेर्न सक्नुहुन्छ। जस्तै सिंगल अनलिमिटेड छ, baval अनलिमिटेड छ, सिंगल अनलिमिटेड plus.com डोमेन छ। त्यसपछि baval unlimited plus.com डोमेन रहेको छ। जस्तै म यहाँ baval अर्डर गर्न गइरहेको छु। सिम्पली यहाँ सेभ गरेँ। यहाँ भन्दैछ रजिस्टर अ न्यू डोमेन भन्दैछ हो। त्यहाँ यदि रजिस्टर न्यू डोमेन भनेको तपाईहरु नयाँ रजिस्टर डोमेन गर्न चाहनुहुन्छ भने यहाँ जानुहोस्। या तपाईको अलरेडी छ भने तपाईले यहाँ क्लिक गरेर पनि त्यो प्रयोग गर्न सक्नुहुन्छ। तर म नयाँ जोड्न चाहन्छु। नयाँ रहेको छ यो सिम्पली म कन्टिन्यूमा क्लिक गर्छु। तपाईँ हेर्न सक्नुभयो वेब होस्टिङ baval अनलिमिटेड रहेको छ। यसको प्राइस रहेको छ 24 रुपैयाँ। 1 रुपैयाँ कम 24 रुपैयाँ। 24 भनौँ न। त्यसपछि 13% भ्याट दिएको छ। यसको 325 रुपैयाँ आउनुहुन्छ हो। अब यहाँ तपाईले सोधिराखेको छ एनुअली बिलिङ गर्न चाहनुहुन्छ, बिएनुअली या त्रिएनुअली भनेको छ। यानी कि 1 वर्ष, 2 वर्ष, 3 वर्ष। 3 वर्ष गर्दाखेरि तपाईहरुले 19% डिस्काउन्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। सिम्पली यहाँ म कन्टिन्यू गर्दैछु। कन्टिन्यू गरिसकेपछि तपाईले हेर्न सक्नुभएको छ bavalprice.com र ह्यास होस्टिङ। अनि कि तपाईहरु दुईटा खरिद गर्नुहुन्छ। एउटा डोमेन खरिद गर्दै हुनुहुन्छ र अर्को होस्टिङ खरिद गर्दै हुनुहुन्छ। र भयो कुरा एउटा आइडी प्रोटेक्सन। आइडी प्रोटेक्सन एक सालको लागि फ्री छ। यदि तपाई चाहनुहुन्छ भने टिक लगाउनुस्, चाहनुहुन्न भने छोड्दिनुस्। आइडी प्रोटेक्सन पछि म एउटा भिडियो बनाउने छु। आइडी प्रोटेक्सन भनेको के हो। त्यसै सिम्पली कन्टिन्यू क्लिक गर्नुस्।
कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ डिटेल पुरै वाल अलमोस्ट अनलिमिटेड होस्टिङ 2449 परेको र टोकन रेजिस्ट्रेसनको 1000 रुपैयाँ भनेको तपाईको टोटल भइसक्यो 3449 रुपैयाँ हो सिम्पली तपाईले त्यो प्रोमो कोड हेर्न सक्नुभयो त्यसपछि सिम्पली तपाईले त्यो प्रोमो कोड हाल्नुस् जस्तै म प्रोमो कोड हाल्दैछु मलाई प्रोमो कोड म प्रोमो कोड राख्छु सिम्पली यसलाई कपी गर्छु यहाँ गएर पेस्ट गर्छु त्यसपछि भ्यालिडेटेडमा क्लिक गर्छु promotion code accepted भनिसकेको छ your order has been updated हेर्नुभयो पहिला कति थियो हाम्रो तपाईको 5% वन टाइम डिस्काउन्ट भइसक्यो छ हेर्नुस् हामी के आरएस 125 रुपैयाँ तपाईको डिस्काउन्ट भइसक्यो तपाईले म के क्वेशन गर्दैछु यो आउँदैछ त्यसपछि तपाईहरुले यहाँ चेक आउट गर्नुपर्ने हुन्छ चेक आउट गर्दा तपाईहरुले यसरी प्रोमो कोड्स एप्लाई गरेर तपाईहरुले bawal.hosting.com बाट 5% डिस्काउन्ट प्राप्त गर्न सक्नुहुनेछ यदि यो भिडियो तपाईहरुले राम्रो लागेकोमा कृपया हाम्रो च्यानल सब्स्क्राइब शेयर लाइक कमेन्ट गर्न नभुल्नुहोला यदि तपाईहरुले अरु पनि होस्टिङको प्रोमो कोड चाहिएमा कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् वा हाम्रो वेबसाइट www.meropromocodes.com वा 91jobs.net भिजिट गरेर तपाईहरुले त्यो प्रोमो कोड पाउन सक्नुहुनेछ हस्त धन्यवाद